3 करोड नेपाललाई खुसीको खबर आयो। सर्वोच्च अदालतले दियो प्रचण्डलाई जेल हाल्ने आदेश। बिहानै प्रचण्ड घरबाट घुस खाँदै गर्दा पक्राउ। अन्ततः प्रचण्डको जिन्दगी खतम, आजीवन जेल हुने। प्रचण्ड हत्यारा चोर देश छोड भन्दै भर्खरै प्रचण्डको घरमा आगो पारे भटाभट गोली चल्यो। प्रचण्ड भाग्यले बाँचे, 2 जना ढले। हेर्नुहोस्, भर्खरै आयो प्रचण्डको मुटु हल्लिने खबर। प्रचण्डले विश्वासको मत लिएको 1 हप्ता नहुँदै भर्खरै प्रचण्ड विरुद्ध काठमाडौँमा कब्जा। भर्खरै प्रचण्डको घर अगाडि बम विस्फोट। साथीहरु यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर यो अब कुनै पनि अब समाचार यो जुन समाचारहरू प्रस्तुत गर्ने एउटा च्यानल छ, युट्युब च्यानल छ, उहाँले चाहिँ यस्तो किसिमको यो थम्बनेलहरू राख्नुभएको छ जुन न्युजसँग सम्बन्धित थम्बनेल हो या भित्र भिडियोमा भिडियोमा जे छ त्यो सम्बन्धी समाचार जस्तो छ त्यस्तै सम्बन्धित थम्बनेल हो या होइन त्यो चाहिँ न्युज हेरेर थाहा हुन्छ। तर पनि म तपाईँहरूलाई यहाँ युट्युब थम्बनेल देखाउँदैछु है। एकाएक प्रचण्ड घरबाटै पक्राउ परे अरे। यहाँ देख्न सक्नुहुन्छ, यसमा भ्युज पनि 4000 जाएको छ र यसमा 1 दिन अगाडि मात्रै यो हालेको भिडियो हो है। र साथीहरु तपाईहरुले पनि यसरी के दिमाग लाउन सक्नुहुन्छ भने तपाईले यदि कुनै पनि युट्युब च्यानलमा राम्रो किसिमले अब आफ्नो भिडियोमा चाहिँ भ्युज ल्याउनु छ भने चाहिँ तपाईले के भन्छ यो जुन यो युट्युब थम्बनेल हुन्छ नि, युट्युब थम्बनेल चाहिँ एकदमै मिहिनेत गरेर दिमाग लाएर बनाउनु पर्ने हुन्छ। चाहे त्यो जस्तो सुकै होस्, चाहे त्यो भिडियोसँग सम्बन्धित होस् या चाहे भिडियोसँग सम्बन्धित नहोस्, तर पनि तपाईले चाहिँ थम्बनेल चाहिँ यस्तो किसिममा बनाउनु हुनेछ कि यहाँ देख्न सक्नुहुन्छ, भर्खरै प्रचण्डको घरमा आगो लाग्यो रे। सबै ध्वस्त, प्रचण्डको घरमा रुवाबासी चल्यो, अर्बौं सम्पत्ति सकियो। यस्तो पनि खासमा न्युज त हो यो हुँदै होइन है। 2 दिन अगाडि प्रचण्डको घरमा पक्कै पनि आगो त लागेन होला। प्रचण्ड यता बालबाटारतिर छ, उसको घरमा पक्कै पनि आगो त लागेन होला। तर पनि उसले चाहिँ यहाँनिर के लेखेको छ भने, के बनाएको छ भने थम्बनेलमा चाहिँ प्रचण्डको घरमा आगो लाग्यो, प्रचण्डको सबै सम्पत्तिहरू ध्वस्त भयो। यस्तो किसिमको जुन यो युट्युबको थम्बनेल राख्दा चाहिँ भ्युज आउने सम्भावना चाहिँ एकदमै राम्रो हुन्छ। भ्युज पनि आउँछ किनकि सबैलाई एउटा कौतूहलता हुन्छ कि होइन यो कस्तो किसिमको न्युज हो, साँच्चै नै हो कि क्या भनेर एकचोटि भए पनि झिलिक्क हेर्छ र भ्युज चाहिँ आउँछ। तर भ्युज आए पनि वाच टाइम चाहिँ आउँछ आउँदैन त्यो चाहिँ म भन्न सक्दिनँ, किनकि अब हामीले त्यो अब बाहिर जे देखेर भित्र छेरिन्छ नि, युट्युब थम्बनेलमा जे देखेर चाहिँ भित्र भिडियोमा छ कि छैन भनेर खोज्दै गइन्छ। तर जब हामीले जुन चिज बाहिर थम्बनेलमा छ त्यो चिज चाहिँ भित्र नभेट्दाखेरि चाहिँ न त तपाईँको युट्युब च्यानलको सब्सक्राइबर नै बढ्छ, न त तपाईँको अब युट्युबको च्यानल सम्बन्धी अरू जसले हेर्छ नि भिडियो उसलाई विश्वास नै हुन्छ। त्यसैले साथीहरु यदि तपाईको भिडियोमा चाहिँ राम्रोसँगले भ्युज ल्याउनु छ भने चाहिँ तपाईले अब थम्बनेलमा जस्तो सुकै राखे पनि भयो, मतलब भएन। तर यदि तपाईले दिगो तरिकाले चाहिँ युट्युबमा काम गर्न चाहनुहुन्छ र सही तरिकाको भनौँ म चाहिँ के भन्छु भने यहाँ चाहिँ अब विशेष गरी अब तपाईले यदि न्युजसँग सम्बन्धित युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने चाहिँ म के तपाईहरुलाई भन्न चाहन्छु भने न्युजसँग सम्बन्धित जति पनि भिडियोहरू छ नि, एकदमै कन्टेन्टहरू तपाईलाई न्युज सम्बन्धी कन्टेन्टहरू क्रिएट गर्नको लागि एकदमै सजिलो छ। किनभने तपाईले अब कुनै पनि मिडियाको कुनै पनि अब टेलिभिजनबाट तपाईले समाचार लिएर चाहिँ तपाईले आफूले आफ्नो स्वरमा चाहिँ प्रस्तुत गर्नु भयो भने चाहिँ तपाईको त्यो च्यानल मोनेटाइजेसन भइहाल्छ र तपाईको भ्युज आउने पनि सम्भावना एकदमै हुन्छ र तपाईको कन्टेन्टको पनि आवश्यकता त्यति धेरै पर्दैन कि कन्टेन्ट तपाईको रेगुलर दिनमा मिलि नै रहेको हुन्छ, न्युज दिनमा समाचार बनि नै रहेको हुन्छ, समाचारहरू दुनिया घटनाहरू यताउता सबै घटनाहरू त घटिरहेकै हुन्छ। त्योसँग सम्बन्धित तपाईले कुनै पनि मिडियाबाट चाहिँ अब न्युजहरू ल्याएर चाहिँ आफूले आफ्नै किसिमले भोइस ओभर गरेर चाहिँ भिडियोमा आफ्नो किसिमको भोइसहरू हालेर चाहिँ तपाईले च्यानल न्युजसँग सम्बन्धित भिडियोहरू अपलोड गर्नुभयो भने तपाईको च्यानल अटोमेटिकली चाँडै नै ग्रो हुन्छ। तर यदि तपाईले राम्रोसँग दिगो तरिकाले चाहिँ काम गर्न चाहनुहुन्छ र यदि तपाईले पछिसम्मको लागि चाहिँ राम्रोसँगले काम गर्न चाहनुहुन्छ भने चाहिँ विशेष गरी तपाईले युट्युब च्यानलको थम्बनेल बनाउँदा चाहिँ एकदमै ख्याल गर्नु होला। किनकि यस्तो किसिमको यदि तपाईले थम्बनेल हाल्नुहुन्छ भने तपाईको सुरुमा वाच भ्युज त आउला, तर मान्छेले तपाईको विश्वास गर्ने छैन कि यस्तो किसिमको हावा पनि न्युज हुन्छ। यहाँ हेर्नुहोस् म यो न्युज अलिकति थेर देखाएँ है, एड चल्दैछ है, यसलाई म खाडा रूपमा हेर्छु। यहाँ हाम्रो एकमा छ त्रिशुली खबर केमा छ है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। म्युट गरे। यो ओलीको झोलेको न्युज हो, यो ओलीको झोलेको न्युज हो।
मतलब यो चाहिँ न्युज हावा रहेछ भन्ने कुरा पक्कै पनि थाहा भयो, किनकि यहाँनिर चाहिँ प्रचण्डलाई गिराउनु खोजेको भिडियो खासमा थाहा पाइन्छ है। त्रिशुली खबर टिभी, म यो च्यानललाई त्यस्तो त नराम्रो भन्न खोजेको होइन, तर पनि यस्तो किसिमको जुन यो थम्बनेलहरू हाल्नु भएको छ नि, यस्तो किसिमले तपाईँको च्यानललाई पछि गएर चाहिँ नराम्रो हुनसक्छ। पछि गएर तपाईँको जुन यो अब युट्युब कम्युनिटी गाइडलाइन हुन्छ त्यो सम्बन्धित तपाईँले रहेर चाहिँ काम गर्नु भएन भने तपाईँको पछि गएर चाहिँ च्यानलमा समस्या आउन सक्छ। र यदि तपाईँहरू पनि न्युज च्यानल सम्बन्धी भिडियोहरू बनाउनु चाहनुहुन्छ भने चाहिँ यस्तो किसिमको थम्बनेलहरू चाहिँ पटक्कै युज नगर्नु होला, किनकि जे छ समाचार त्यही युज हाल्नु होला, अलिअलि बढाइ चढाइ गर्नु होला, तर यति धेरै चाहिँ नगर्नु होला। किनकि प्रचण्डको घरमा न त आगो लागेको छ, प्रचण्डलाई न त कसैले पक्रेको छ, तर पनि यहाँ चाहिँ समाचार आइसक्यो कि प्रचण्डलाई चाहिँ पक्रिसकेको छ, जेल हाल्ने जेल चलान भयो, प्रचण्डको घरमा चाहिँ आगो लाग्यो। र त्यसैले साथीहरू म तपाईँहरूलाई आज के भन्नु गएको भने चाहिँ तपाईँले जति पनि युट्युबमा भिडियोहरू बनाउनुहुन्छ, न्युजसँग सम्बन्धितहरू भिडियो बनाउनुहुन्छ, तर न्युजमा जति सम्बन्धित कुराहरू छ त्यही सम्बन्धित युट्युब थम्बनेल चाहिँ बनाउनु भयो भने तपाईँको च्यानलमा पछि गएर चाहिँ समस्या आउने छैन। र यदि तपाईँले तत्काल भ्युजको लागि त यो प्रयोग गर्नुभयो ठिक छ, पछि गएर चाहिँ तपाईँको च्यानलमा युट्युबको जुन यो अफिसियल रूपमा आँखा पर्यो भने चाहिँ तपाईँको च्यानलमा केही समस्या हुनसक्छ। त्यसैले साथीहरू यदि तपाईँहरू पनि न्युजहरूसँग सम्बन्धित युट्युब च्यानल खोल्नु भएको छ र यदि राम्रोसँग काम गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई के भन्छ भने यो न्युजसँग सम्बन्धित जुन युट्युब च्यानल छ नि त्यसमा तपाईँको ग्रो हुने चान्स चाहिँ एकदमै चाँडो हुन्छ, किनभने तपाईँको कन्टेन्टको चाहिँ एकदमै सजिलो हुन्छ। किनभने अरू कसैको न्युज मतलब कुनै पनि न्युजसँग सम्बन्धित युट्युब च्यानल अथवा मिडियाहरूबाट यताबाट लिएर चाहिँ तपाईँले भिडियोहरू चाहिँ एडिट गरेर आफ्नो भोइस ओभरमा हालेर चाहिँ भिडियो अपलोड गर्नुभयो भने तपाईँको अटोमेटिकली तपाईँको च्यानलमा चाहिँ भ्युज आउने सम्भावना हुन्छ। किनकि तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा के भने तपाईँले युट्युबको भिडियोसँग सम्बन्धित युट्युब थम्बनेल चाहिँ एकदमै ख्याल गरेर बनाउनु होला। मैले तपाईँहरूलाई एक दुईवटा युट्युब थम्बनेलहरू देखाएँ जुन जस्तो छ नि जुन अब भिडियोमा त्यो चाहिँ तपाईँको समाचार छँदै छैन, तर पनि बाहिर चाहिँ तपाईँको युट्युब थम्बनेलमा चाहिँ प्रचण्डको टाउको काट्यो अरे, प्रचण्डको घरमा आगो लाग्यो अरे भन्ने समाचारको भन्दा बाहिरको चाहिँ थम्बनेलहरू हाल्दाखेरि चाहिँ तपाईँको च्यानललाई पछि गएर समस्या हुनसक्छ। र त्यसैले साथीहरू मैले जति तपाईँहरूलाई आफूले जानेको कुरा जति जेसुकै सिकाएँ प्लिज आफ्नो मनले राम्रोसँग बुझिदिनु नै भयो होला भन्ने लागेको छ। र साथीहरू यदि मेरो युट्युब च्यानललाई नयाँ हुन्छ प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नु, किनकि म युट्युबसँग सम्बन्धित र अन्य यताउता जति पनि जानकारीमूलक भिडियोहरू हुन्छ नि त्योसँग सम्बन्धित भिडियोहरू चाहिँ यस च्यानलबाट अपलोड गर्ने गर्दछु। त्यसैले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र त साथीहरू आजको लागि यति नै, अर्को भिडियोमा भेट्नु ल, त्यससम्मको लागि बाई बाई।